नमस्कार, म ऋषि शाह, म अहिले नास्टको प्राज्ञ पनि हो र एजुकेसनको पोइन्ट अफ भ्यूबाट मैले आफ्नो एजुकेसन स्कुल सेन्ट जेभियर स्कुलबाट सुरु गरेको हुँ। त्यसपछि त्रिचन्द्र क्याम्पस, याको त्यो बेलामा त्रिचन्द्र कलेज भनिन्थ्यो, र पब्लिक साइन्स कलेजबाट मेरो आफ्नो ग्रेजुएसन गरेपछि मैले जर्मनीमा अध्ययन गर्ने मौका पाएँ। स्कलरसिपमै गएको हुँ मैले त्यो बेलामा। डच एकाडेमिस आउस्टाउस डिन्स भन्थ्यो त्यसलाई, डिएएडी भनिन्छ। र मैले चाहिँ हाम्रो नेपालबाट एउटा स्कलर भइकन जर्मनीमा गएर पढिकन ज्ञान विज्ञान सबै हासिल गरिकन देश विकास गर्नको लागि म फर्केर आउँछु भनेकन मैले गएको थिएँ। द्याट वाज इन द इयर अफ 1971 सेप्टेम्बर 30। त्यो मलाई त्यो दिन प्रष्टसँग थाहा छ। म मेरो मिसेस, सी इज अ म्याथमेटिसियन अल्सो, हामीहरूले चाहिँ आफ्नो सुरुवात गऱ्यौँ आफ्नो एजुकेसन। र जर्मनीमा त्यो बेलामा यु नो 70s को डेभलपमेन्ट, यु नो इट, जर्मनी इज जर्मनी, एउटा लिडिङ कन्ट्री पो इभन आफ्टर सो मेनी वार्स। त्यो चाहिँ अर्कै साइड छ। जर्मनीको विशेषता के छ भन्दाखेरि, मैले पढेर जहिले पनि त्यसलाई तारिफ गरेको होइन कि, जर्मनीको विशेषता, जर्मनिज ह्याभ लर्न्ड टु वर्क। जुन मैले पनि उहाँहरूसँग देख्ने मौका पाएँ, भिज्ने मौका पाएँ, अध्ययन गर्ने मौका पाएँ, अनुसन्धान गर्ने मौका पाएँ, र मेरो आफ्नो इलेक्ट्रिकल पावर इन्जिनियर गरिसकेपछि मैले लामायर इन्टरनेसनलमा चाहिँ मार्साङ्डी प्रोजेक्ट थियो हाम्रो नेपालको, त्योमा पनि काम गर्ने मैले मौका पाएँ। र त्यो एजुकेसन मात्रै नभइकन सोसियल एस्पेक्ट, जुन चाहिँ त्यहाँको डे टु डे लाइफ कसरी बिताउँछ भन्दाखेरि हार्डवर्क भनेको के हो भन्ने सिक्ने पनि मौका पाएँ। र आफ्टर अल क्वालिटी अफ लाइफलाई पनि कसरी मेन्टेन गर्नको लागि पनि हामीले भएको टेक्नोलोजीलाई कसरी मोबिलाइज गर्ने, र एट द सेम टाइम तपाईँको यो अरू कार्यक्रमहरू कसरी गर्ने भन्ने कुरा पनि धेरै नै एउटा सिक्ने मौका पाएँ। त्यसपछि झन्नै मैले 15 वर्ष जति त्यहाँ आफ्नो प्राइम लाइफ अध्ययन अनुसन्धान र एट द सेम टाइम एउटा जब एक्सपिरियन्स गरिसकेपछि पनि मैले नेपालमा नास्टमा चाहिँ मैले सुरु गरेँ। कर्मचारी थिएँ म, प्रोग्राम अफिसर थिएँ, साइन्टिफिक प्रोग्राम अफिसरबाट सुरु गरेँ। त्यो बेलामा दुईवटा प्रायोरिटी मैले राखेको थिएँ। एउटा चाहिँ आइसिटीको एप्लिकेसन भन्दाखेरि सफ्टवेयर कसरी बनाउने, हार्डवेयरहरू कसरी युज गर्ने, म्याकिन्टोसबाट हामीले सुरु गऱ्यौँ, वर्ड प्रोग्राम्सहरू हामीले युज गरेको थियौँ, तर एजुकेसनमा कसरी गरिकन युज गर्ने, स्कुल लेभलदेखि लिइकन कलेजदेखि लिइकन त्यसलाई कसरी सस्टेनेबल पार्ने भन्ने एउटा प्रोग्राम थियो भने प्यारलली एस्ट्रोनोमीको पनि सुरु गरेको थियौँ हामीले, जुन चाहिँ बखत बखतमा हामीहरूले एउटा वर्कसप, सेमिनार र एउटा ठुलो प्रोग्राम चाहिँ हेलिज कमेटको अब्जर्भेसन अवलोकन कार्यक्रम गरेका थियौँ, जहाँ चाहिँ पुरा हामीले नेपाललाई देखाएको थियौँ। आई थिङ्क मोस्ट अफ द पिपल न्यू अबाउट द्याट, अल्दो त्यसमा चाहिँ हामीहरूको अहिले पो एफएमहरू धेरै आएको छ, स्मार्टफोनहरू आएको छ, इन्टरनेटको आएको छ, त्यो बेलामा अलिकति थिएन। त्यो बेलामा रेडियो नेपालहरूले पनि धेरै नै हामीले सहयोग गर्नुभयो, उहाँको साथीहरूले पनि, र एट द सेम टाइम हामीहरूले चाहिँ यसलाई कसरी अवेरनेसपट्टि जाने, यसलाई कसरी बेटर गर्ने, कसरी साइन्स एन्ड टेक्नोलोजीबाट साइन्टिफिक पारा गरिकन चाहिँ लाइफको प्रब्लम्सहरूले सल्भ होस् भनेर चाहिँ हामीले चाहिँ त्यो गरेको थियो, कार्यक्रमहरू गरेको थियो। तत्पश्चात फेरि इन्टरनेसनल कमिटमेन्टबाट पनि मैले धेरै देशहरू घुम्ने मौका पाएको छु। आई थिङ्क आई भिजिटेड अलमोस्ट अल द कन्ट्रिज त नभनौँ, एटलिस्ट हाफ अफ द कन्ट्रिज अफ द वर्ल्ड चाहिँ मैले भेट गरेको छु। र त्यसमा पनि फेरि अरू अरू एकाडेमिक लेभल वर्कसप, सेमिनार्सहरू धेरै मैले भाग लिने मौका पनि पाएको थिएँ। त्यो हुँदाखेरि धेरैसँग हामीहरूको त्यो कनेक्सन पनि छ। त्यसलाई अझ यसलाई बेटर गर्नको लागि नास्टबाट म अहिले प्राज्ञ छु। हाम्रो नयाँ एक्ट आइसकेपछि हामीले त्यसलाई नास्टलाई अर्कै लेभलमा लगिकन, अर्कै मेरो साथीहरूसँग पनि काम गरिकन चाहिँ हामीले विज्ञान तथा प्रविधिबाट देशको विकास मात्रै नगरिकन संसारको, प्लानेट अर्थको विकास गर्नको लागि पनि हामी तत्पर छ, र हाम्रो कोलाबोरेसन प्रोजेक्टहरू छ। सो यस्तो कामहरू चाहिँ हामीले गरिरहेको छ। त्यसमा पनि सबैजना यङ्गर जेनेरेसन भयो, अरूहरूले पनि हामीसँग इन्ट्रेस्ट देखाएर वर्कसप, सेमिनारहरू गरिरहनु होला, र यस्तै कुराहरू चाहिँ पछि पनि कुनै आइडियाजहरू छ भने पनि हामीले अवश्य कार्यक्रमहरू गर्नको लागि पनि अलि हामीलाई भन्नुहोला, घसघचाउनु होला। त्यसको लागि म धेरै धेरै यहाँहरूलाई आह्वान पनि गर्छु, र प्लिज टेक इनिसिएटिभ्स,
कम्युनिकेट लाइक कुरा पनि भन्नुहोस् तपाईँलाई चिसा नमन परेको कुरा पनि भन्नुहोस् आखिरीमा प्रब्लम भनेको कुरा चाहिँ सल्भ गर्नको लागि वी ह्याभ टु कम्युनिकेट वी ह्याभ टु हेल्प इच अदर वी ह्याभ टु लिभ टुगेदर अन दिस प्लानेट अर्थ सो लेट्स डु इट थ्याङ्क यू भेरी मच